2055 साल हाम्रो पार्टीका लागि अति जटिल समय थियो। राज्यले हाम्रो पार्टी विरुद्ध किलोसेरा दुई अपरेसन चलाइरहेकाले देशभरबाट धेरै साथीहरू गिरफ्तारीमा परेका थिए र यो क्रम जारी थियो। यस समय गोरखामा पनि ठूला ठूला हत्याकाण्डहरू भए। 2056 साल भदौ 23 कमरेड बासु सहित भएपछि हाम्रो पार्टी झनै थिलोमिलो अवस्थामा पुग्यो। म यस समय पार्टीमा होल टाइमर थिए र गोरखा क्याम्पसमा पनि पढ्थे। 2056 साल पुस 13 गते अखिल नेपाल महिला संक्रान्तिकारीको कार्यक्रममा सहभागी भएर फर्किँदै गर्दा बाटोमा प्रहरीसँग जम्का भेट भयो। मसँग त्यति बेला केही पर्चा र पम्पलेटहरू थियो, त्यसैले चेकजाजबाट बचेर भाग्ने प्रयास गरे जो असफल भयो अनि म गिरफ्तारीमा परे। त्यसपछि मलाई तनहुँ स्थित जेलमा लगेर राखियो। त्यसपछि 17 माघमा गोर्खा कारागार ल्याइयो। कमरेड सिलु उमा भुजेलसँग त्यही मेरो भेट भयो। 2056 कार्तिकमा पक्राउ गरेर 3 महिना बेपत्ता बनाएपछि उहाँलाई गोर्खा कारागार ल्याइएको रहेछ। हामी दुईबीच सुरुमै सल्लाह भयो, पार्टीमा कार्यकर्ताको कमी छ, हामी जेलभित्र बसेर हुँदैन, क्रान्तिमा सहयोग गर्नको लागि बाहिरी मोर्चा सम्हाल्न जानै पर्छ। 18 वर्षको उमेर भएकाले पनि होला हामी जेलमा शान्तसँग बस्ने अवस्थामा थिएनौँ। हाम्रो ऊर्जा पार्टी र आन्दोलनको लागि जरुरी छ भन्ने हाम्रो बुझाइ थियो। सुरक्षाकर्मीकै बन्दुक चोरेर भाग्न सकिन्छ वा उनीहरूलाई नै आक्रमण गर्न सकिन्छ भन्ने बारे पनि हामीले सोच्थ्यौँ। त्यही कारागारमा कमरेड आशाकाजी श्रेष्ठ जो पछि शहीद हुनुभयो उहाँ पनि हुनुहुन्थ्यो। पुरुष कैदी बन्दीसँग प्रत्यक्ष भेट्न नपाए पनि सहयोगीहरू मार्फत चिठी पत्र आदान प्रदान हुन्थ्यो। पत्रचारकै क्रममा उहाँले हामीलाई एउटा उपाय दिनुभयो, यदि जेल तोड्ने हो भने सुरुङ खनेर भाग्नुको विकल्प छैन। हामीलाई राखिएको बन्दीगृह बाहिर एउटा खुल्ला चौर थियो। हाम्रो टोयलेटको फोहोर त्यही चौरको कुनामा रहेको सेफ्टी ट्याङ्कीमा जम्मा हुन्थ्यो। सेफ्टी ट्याङ्की वरपर नै सुरुङ खन्नुहोस् भनेर आशाकाजी दाईले सम्झाउनु भएको थियो। जेलमा पटक पटक सरसफाइका लागि आएका मजदुरले रड छाडेर गएका थिए र कुनै दिन त्यो रड काम लाग्न सक्छ भनेर हामीले आफूसँगै राखेका थियौँ। त्यही रडले सुरुङ खन्ने निष्कर्षमा पुग्यो, किनकि प्लास्टर गरिएको पर्खालभित्र सुरुङ खन्नको लागि हामीसँग अरू केही पनि साधन थिएन। यद्यपि हामीसँग जनशक्ति नभएकाले यो योजना अघि बढेन। अर्को कुरा, बन्दीगृहमा अन्य महिलाहरू पनि थिए, उनीहरूलाई हामीले आफ्नो योजना थाहा दिन पनि मिल्दैन थियो। साल असारमा कमरेड मिना जेलमा आउनुभयो। हाम्रो समूह बढेसँगै आशा पनि बढ्दै गयो। भदौसम्म कमरेड रिता र सन्जु पनि आइसक्नु भएको थियो अनि हामी 5 मिलेर जेल तोड्ने कामलाई सार्थक बनाउने योजना बनायौँ। राजनीतिक विचार मात्रै नभएर हाम्रो भावना पनि मिल्दो रहेछ। कमरेड मिना र म एउटै कलेजमा पढ्ने भएकाले चिन्जान थियो र सिलुसँग जेल पर्नु अघि एकपटक मात्रै भेट भएको थियो। कार्यक्षेत्र फरक भएकाले त्यसअघि अन्य साथीहरूसँग हाम्रो भेट र चिन्जान थिएन, तर जेलभित्र हामी बीच यस्तो एकता बन्यो कि हामीले जे पनि गर्न तयार भयौँ। अहिले सम्झदा हाम्रो मालेमावादी विचार, क्रान्तिप्रतिको मोह र वर्गप्रतिको निष्ठाले हामीलाई त्यहाँ पुर्यायो भन्ने लाग्छ। क्रान्ति सम्पन्न गर्न हामी जस्ता युवाहरू जेलमा सडेर हुँदैन, खुल्ला आकाशमा निस्कनुपर्छ भन्ने थियो। अब हामीसँग योजनालाई सार्थक बनाउने टिम पनि थियो, तर हामीले आफूसँगैका अन्य बन्दी दिदीबहिनी र सुरक्षाकर्मीलाई पनि अल्मलाएर गुपचुप ढङ्गले काम गर्नुपर्ने थियो। यति बेलासम्म हामी 5 क्रान्तिकारी बन्दी एउटा कोठामा बस्थ्यौँ भने अन्य महिला बन्दी अर्को कोठामा बस्नुहुन्थ्यो। हामीलाई योजना बनाउन सहज भइरहेको थियो।
यसबारे हामीले पुरुष साथीहरूको पनि राय मागेका थियौँ। कमरेड आकाशजीले पत्रचार गर्नुभयो, तपाईँहरू सुरुङ निर्माण गर्नुहोस्, हामी पनि महिला वार्डसम्म आइपुग्ने बाटो निर्माण गर्छौँ र सबै एकसाथ भाग्न सक्छौँ। भित्रभित्रै हामीले यति धेरै तयारी गरिसक्दा पनि प्रहरीले हामीलाई कुनै पनि शङ्का गरेको थिएन। खाना नपाई माओवादीमा हिँडेका विद्रोही भएर बाँचेकाहरू जेलमा दुई छाक मजाले खाना पाउँदा सन्तुष्ट छन् भन्ने उनीहरूलाई परेको थियो। उनीहरूको विश्वास जित्न हामीले पनि खुसी भएको अभिनय गरेका थियौँ। हामी बिहानै 4 बजे उठ्थ्यौँ, बेलुकी 10 बजे नै सुत्थ्यौँ। सुत्ने, खाने, एक्सर्साइज गर्ने, ब्याडमिन्टन भलिबल खेल्ने हाम्रो आफ्नै तालिका थियो। जेलभित्रै आत्मनिर्भर हुनुपर्छ भनेर हामीले बाँझो चौरलाई खनेर तरकारी खेती लगायौँ। त्यहाँ हामीले साँझ बिहान आफ्नो समय मिलाएर खेती, सिँचाइ र सरसफाइ गर्थ्यौँ। तरकारी खेतीसँगै पर्खाल नजिक मलखाट बनाउने भनेर हामीले सल्लाह गर्यौँ। खेर गएको भात र तरकारीलाई कुहाएर त्यसलाई मलका रूपमा प्रयोग गर्ने भनेर प्रहरीलाई छारो हालेका थियो। खासमा त्यो मलखाट सुरुङ मार्गको सुरुवात थियो। त्यति बेला हामी क्रान्तिकारी बन्दीहरूको पहलमा जेलभित्रै बन्दी कल्याण समिति निर्माण भएको थियो। हामीले यस समिति मार्फत विभिन्न कार्यक्रम गरेका थियौँ। 11 पुष अर्थात् माओ जयन्तीको दिन बन्दी कल्याण समितिले बन्दीहरूको क्षमता अभिवृद्धि गर्न टाइपराइटर मेसिन हस्तान्तरण गर्ने कार्यक्रम राख्यो। यही दिन मलखाट खन्ने भन्दै हामीले सुरुङ खन्न थाल्यौँ। 25 पुषमा कमरेड एन्जिला पनि जेलमा आउनुभयो अनि हाम्रो समूह थप बढ्यो। जनशक्ति पर्याप्त भए पनि साधन प्राप्त थिएन। हामीले लुकाएर राखेको छट नै हाम्रो मुख्य हतियार थियो। अर्को एउटा सानो छिनो पनि थियो। जेलमा सिलु र म मात्रै हुँदा फ्यान राख्नको लागि आएका मजदुरसँग हामीले 35 रुपियाँमा उक्त छिनो किनेका थियौँ। कुनै दिन काम लाग्न सक्छ भन्ने थियो। आफैले रोपेका सयपत्री फुल ठुला भइसकेका थिए, त्यसका डाँठहरू जम्मा गरेर राखेका थियो। रिताले कारागारमा झोला बुन्नुहुन्थ्यो, त्यसका लागि हामीले धागो र बाँसका केही कप्टेरा पनि मगाएका थियौँ। हामीसँग चामल राख्न प्रयोग गरिने केही जुटका बोराहरू पनि थिए। हामीले सुरुङबाट निस्किएको माटोलाई तरकारी बारीमा फिजाउँदै राख्दै गयौँ। जब सुरुङ गहिरो हुँदै गयो तब अन्यलाई शङ्का नहोस् भन्नको लागि हामीले यसलाई पुर्नुपर्ने भयो। के गरेको भनेर अन्य बन्दीहरूले सोध्थे। अहिले पुरेर राख्ने, केही पछि मल निकाल्ने भनेर उनीहरूलाई ढाँटेका थियो। यसरी बाँसका कप्टेरमाथि सयपत्रीको फुल, डाँट, त्यसपछि जुटको बोरा र त्यसमाथि माटो राखेर पुरियो। सुरक्षा जाँचमा आउने प्रहरीलाई शङ्का नहोस् भनेर हामीले यसलाई तरकारीको ड्याङ जस्तो बनाएका थियौँ। सायद महिलाहरूले जेल ब्रेकको योजना बनाउन सक्छन् भन्ने प्रहरीको दिमागमै थिएन, त्यसैले उनीहरूले केही शङ्का गरेनन्। यदि पुरुषहरूले यति नै काम गरेको भए उनीहरूले शङ्का गर्ने थिए होलान्। महिला हुनु नै हाम्रो बलियो पक्ष रह्यो। सिमेन्टेड पर्खाल भएकाले त्यसलाई फोट्न सकिँदैन भन्ने हामीलाई परेको थियो। पर्खालभन्दा मुनिबाट सुरुङ खन्ने हाम्रो योजना थियो। छटले माटो कोतर्दै हातले माटो झिकेर सुरुङ खन्न सहज थिएन, खन्ने जिम्मा मेरै थियो। त्यस क्रममा मेरा नङ्ग्राहरू फुटे, हातमा धेरै घाउ भयो। बेलुकी बन्दीगृहमा बस्नुपर्ने र बिहान मात्रै बाहिर चौरमा निस्कन पाइने नियम थियो। हामीले बिहान 6 बजेदेखि 7:30 बजेसम्म मात्रै सुरुङ खन्न पाउँथ्यौँ। म टर्चलाइट बोकेर सुरुङभित्र पस्थे र त्यही प्रकाशको सहाराले खन्थे। तर चिसोको समय भएकाले टर्चलाइटको ब्याट्री पनि 1-2 दिनभन्दा धेरै टिक्दैन थियो। प्रहरीहरूलाई अलग अलग रूपमा आग्रह गरी ब्याट्री मगाउँथ्यौँ। हामीलाई सहयोग गरेको कुरा आफ्ना सहकर्मीलाई सुनाउँदा आफै अप्ठ्यारोमा पर्ने भएकाले उनीहरूले पनि एकअर्कालाई भन्दैनथे।
यही समय डीएसपी भोगबहादुर थापा सरुवा भएर जिल्लामा आउनुभयो। उहाँले सुरुमा महिला बन्दीहरूलाई भलिबल र पुरुष बन्दीहरूलाई क्यारमबोर्ड ल्याइदिनुभयो। त्यति बेलासम्म हामीसँग सानो क्यारमबोर्ड मात्रै थियो। त्यसको केही समयपछि महिला बन्दीहरूको लागि पनि उहाँले ठुलो क्यारमबोर्ड ल्याइदिनुभयो। अनि हामीले सानो क्यारमबोर्डलाई सुरुङको ढकनीका रूपमा प्रयोग गर्यौँ, अर्थात् सुरुङको मुखमा क्यारमबोर्ड राख्ने, त्यसमाथि सयपत्रीको डाँठ, त्यसमाथि जुटको बोरा, त्यसमाथि माटो। अब हामीलाई भित्र छिर्न सहज भयो। घर्रा जसरी क्यारमबोर्ड तान्ने अनि सिधै सुरुङमा छिर्ने, भित्र काम गरेर बाहिर निस्केपछि फेरि घर्रा खोलेर बाहिर आउने। पहिले जसरी सुरुङ थुन्नको लागि धेरै मेहनत गर्नु परेन, सुरुङ जति गहिरो भयो माटो त्यति नै धेरै निस्किन थाल्यो। तर हामी पाँचजनाको आआफ्नो काम थियो। समग्र कमान्ड कमरेड सिलुले गर्नुभयो, सुरुङ खन्ने जिम्मा मेरो, माटो सङ्कलन र व्यवस्थापन सन्जु कमरेडको, रिता मिना र एन्जेला कमरेडले सुरक्षाकर्मी र बन्दीहरूलाई अलमलाउने काम गर्नुहुन्थ्यो। सुरुङ खनेपछि निस्किएको सबै माटो हामीले तरकारी बारीमा नै व्यवस्थापन गर्यौँ। पहिले म बिहानै उठेर ब्याडमिन्टन, भलिबल लगायत खेल खेल्ने र कसरत गर्ने गर्थे। तर सुरुङ खन्न थालेपछि त्यो दैनिकी बिठुलियो। बिहान 6 बजे एउटा सुरक्षाकर्मीको ड्युटी हुँदा कोठाबाट बाहिर निस्किएको हुन्थे, त्यसपछि ड्युटीमा अर्कै सुरक्षाकर्मी आइसकेका हुन्थे। भर्खरै आएका सुरक्षाकर्मीले कहिलेकाहीँ कमला खोइ भनेर साथीहरूलाई सोध्थे। शङ्का नहोस् भनेर साथीहरूले पनि मलाई बाथको रोख बनाइदिएका थिए। घाम लागेपछि मात्रै बाहिर निस्कन्छे, अहिले कोठामै छे भनेर जवाब दिन्थे। म पनि रोगी भएको अभिनय गर्थे र बेला बेलामा औषधि मगाउँथे अनि डस्टबिनमा फाल्थे। बिहान 6:15 मुस्किलले 7:30 मात्रै सुरुङ खन्थे, किनकि त्यति बेलासम्म कुहिरो लागेको हुन्थ्यो र टाढाबाट कसैले देख्दैन थिए। सेन्ट्री पोस्ट र सुरुङ खन्ने ठाउँको मध्य भागमा हाम्रो कक्ष थियो, त्यसैले पनि सेन्ट्री पोस्टमा तैनात सुरक्षाकर्मीले हामीलाई देख्ने सम्भावना थिएन। मैले सुरुङ खनिसक्दा कमरेडहरू पानी लिएर आउनुहुन्थ्यो, हिलो पखालेर घाम लाग्दासम्म म बाहिर चौरमा निस्कन्थेँ। बन्दीगृहभित्रका बन्दी दिदीहरूलाई पनि हामीले अल्मलाएका थियौँ। जेलबाट निस्किएपछि उनीहरूलाई समाजमा स्थापित हुन सहज होस् भनेर हामीले क्षमता अभिवृद्धि अभियान चलाएका थियौँ र सुरुङ खन्न थालेपछि यही अभियानलाई अल्मलाउने बाटोको रूपमा प्रयोग गर्यौँ। हामी उनीहरूलाई कोठाभित्रै व्यस्त बनाउँथ्यौँ, जस्तो म उनीहरूलाई पढाउँथेँ र सुरुङ खन्न थालेपछि उनीहरूलाई कोठाभित्रै व्यस्त राख्न 2-3 पानाको होमवर्क दिन्थे। टोपीहरू पनि धेरै भन्दा धेरै बुन्न लगाउँथ्यौँ। उनीहरूलाई हामीप्रति निकै विश्वास थियो, केही गर्दैछन् भन्ने पनि लागेको थियो, तर सुरुङ खन्दैछन् भन्ने शङ्का लागेको थिएन। हाम्रो कार्य विभाजन र त्यहाँ सामना गरेका चुनौतीहरू शब्दमा भनेर सम्भव छैन। सुरुङभित्रै निस्सासिएर मर्न मात्रै बाँकी रहेको स्थिति पनि थियो। हामी हरेक पटक थोरै थोरै कुराले बाँचेका थियौँ। यसरी नै मेहनत गरेर हामीले जगसम्म सुरुङ खन्यौँ, तर हामी गलत रहेछौँ भन्ने बल्ल लाग्यो। जगभन्दा तलबाट सुरुङ लैजान कठिन मात्रै होइन, असम्भव जस्तै थियो। जगमा ठुल्ठुला ढुङ्गा बिछाइएको हुन्छ र त्यसमाथि पर्खाल उठाइएको हुन्छ। यो प्राविधिक तथ्यलाई हामीले ख्यालै गरेनौँ। हामी फस्यौँ, अब सकिँदैन कि भन्ने पनि भयो। झन्डै 6 फिट गहिरो सुरुङ खनिसकिएको थियो, अब न त्यो पुर्नु न थप खन्ने नै सम्भव थियो। हामीले केही उपाय त निकाल्नु पर्ने थियो। मैले त्यही रडले पर्खाललाई कोट्याउन थाले। त्यसो गर्दा अलिकति सिमेन्ट बल्ल निस्कन्थ्यो र पनि प्रयास जारी रह्यो। एक दिन सानो ढुङ्गा पनि निस्कियो। यसपछि भने म औधी खुसी भए। मैले साथीहरूलाई भने, अब सम्भव छ, अब हामी निस्कन सक्छौँ। यति भनेपछि हामी कोठामा अङ्गालो हालेर रोयौँ। करिब 20 दिन जेल सुधारको काम भयो।
मजदुरहरू आउने र सुरक्षाकर्मीहरू पनि नियमित ड्युटीमा रहने भएकाले हामीले यस समय केही काम गरेनौँ। हाम्रो योजना उनीहरूले थाहा पाउलान् कि भन्ने धेरै डर थियो। त्यसपछि फेरि एक दिन टोइलेट जाम भयो। हाम्रो सुरुङसँगैको सेफ्टी ट्याङ्की सफा गर्नुपर्ने भएकाले हामीलाई योजना थाहा पाउलान् भनेर आपतै पर्यो। तर काम गर्न आएका मजदुरहरूलाई पनि हामीले अल्मलायो, तपाईँहरू खाजा खाएर बस्नुहोस्, हामी काम गर्छौँ भन्यौँ र सहयोग गर्यौँ। यस क्रममा कतिपय सुरक्षाकर्मी त हाम्रै सुरुङ भएको ठाउँ टेक्न पनि जानुहुन्थ्यो। तर मिना रिताले हाम्रो तरकारी भएको ठाउँमा किन जान्छौ भनेर तान्दै अन्यन्त्र लैजानुहुन्थ्यो। उनीहरूलाई हाम्रो योजना थाहा थिएन, त्यसैले यस्तो कामलाई पनि हल्का रूपमै लिन्थे। हामी आफैले सेफ्टी ट्याङ्की सफा गरेर जाम हटायो र सुरुङ जोगायो। यदि जाम नहटेको भए हाम्रो सुरुङ भएकै ठाउँबाट पाइप लैजानु पर्थ्यो र हाम्रो योजना तुहिने थियो। यसरी करिब चार महिनाको अवधिमा झन्डै तीन महिना सुरुङ खन्ने काम गर्यौँ। हामी चार महिनासम्म कुनै रात पनि राम्ररी सुतेनौँ। जेल सुधारको काम सम्पन्न भएपछि फेरि हामी काममा लाग्यौँ। जहाँ ढुङ्गा निस्किएको थियो मैले त्यही ठाउँलाई पछ्याउँदै बाटो निकाले। सुरुङको बनावट कस्तो थियो भनेर साथीहरूलाई थाहा थिएन। पछिल्ला दिनमा भने हामी धेरै चापमा थियौँ। हामीलाई जेलबाट विकेन्द्रीकृत गर्ने योजना बनिरहेको थियो, त्यसैले हामीले 17 चैतमै जेल तोड्ने निडो गर्यौँ। त्यही दिन साँझ 4:30 बजे मैले सिलु कमरेडलाई सुरुङभित्र पसाएको थिएँ। सुरुङमा पसेर उहाँ फर्किएपछि हामीले त्यस रात प्रहरी चौकीमा पुरी तरकारी बनाएर सानो भोज नै गर्यौँ। प्रहरी र अन्य बन्दीहरूलाई पनि खुवायौँ। पहिले पनि यसरी भोज गर्ने भएकाले प्रहरीले खासै शङ्का गरेनन्। हामीसँग भएका सामान अन्य महिला दिदीबहिनीहरूलाई दियो अनि नाचगान गर्ने भनेर रिता, मिना र एन्जिलाले गीत गाउन थाल्नुभयो। म, सन्जु र सिलु बन्दीगृहबाट बाहिर सुरुङसम्म निस्किने बाटो खोजिरहेका थियौँ। टोइलेटको भेन्टिलेसन फोडेर बाहिर निस्कन सकिन्छ भन्ने हामीलाई लाग्यो। त्यो भेन्टिलेसन रडले बारिएको थियो। हामीले केही दिन अघि नै अर्को ब्लकमा रहेका पुरुष कमरेडहरू मार्फत 100 ब्लेड मागेका थियौँ। त्यही ब्लेडले रडलाई दुई तिरबाट काट्न थाल्यो। रडको आवाज नसुनियोस् भनेर रिता कमरेडले चर्को स्वरमा मादल बजाइरहनु भएको थियो। अन्य बन्दी दिदीबहिनी नाचमा मस्त थिए। रड आडाभन्दा धेरै काटेपछि बल्ल छिनुको काम आयो। छिनुले हिर्काएपछि रड फुत्त बाहिर निस्कियो अनि भेन्टिलेसनबाट हाम्रो टाउको छिर्न सक्ने भयो। त्यहीँबाट एक एक गरेर हामी 6 जना बाहिर चौरमा निस्कियो। पहिले म सुरुङमा छिरे, त्यसपछि सिलु कमरेड र बाँकी कमरेडहरू एकअर्कालाई छाम्दै आउनुभयो। पुरुष कमरेडहरू पनि हामीसँगै भाग्नुहुन्छ भनेर हामीले सुरुङ ठुलो बनाएका थियौँ, किनकि उहाँहरू हामीभन्दा मोटो हुनुहुन्थ्यो। तर अन्तिममा आएर उहाँहरूले हामी भाग्न सक्ने अवस्था भएन, तपाईँहरू मात्रै भाग्नुहोस् भनेर पत्रचार गर्दा हामी केही भावुक पनि भयो। चैतको समय खेत बाँझो थियो। सेन्ट्री पोस्टबाट मध्य भागका मानिसहरू पनि सहजै देखिन्थे। बाटो पार लगाउन हामीलाई मुस्किल पर्यो। जेलको पर्खालको सपोर्ट लिँदै पोस्टका सुरक्षाकर्मीको आँखा छलेर भाग्ने योजना भने पुरा भएन। हामीलाई सुरक्षाकर्मीले फायरिङ गरे। यस्तो अवस्था निम्तन सक्छ भनेर हामी पनि पहिल्यै तयार थियौँ। सुरक्षाकर्मीलाई अलमलमा पार्नको लागि आक्रमणमा आए जसरी चिच्याउने योजना थियो। त्यही गर्यो, अट्याक गर, फायर गर भन्दै चिच्याउँदै भाग्यो। कम्तीमा एकजना भए पनि बाँच्नुपर्छ भन्ने थियो, त्यसैले बेक्ला बेक्लै भाग्यो। अन्तत हामी सबै बाँच्यौँ। हाम्रो कामले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चा पाएपछि बल्ल यो कति चुनौतीपूर्ण रहेछ भन्ने हेक्का भयो। त्यस यता मिना र एन्जेला कमरेड जनयुद्धमै अलग मोर्चामा शहीद हुनुभयो। बाँचेका 4 जना साथीमध्ये पनि आज हामी सबै एकै ठाउँमा छैनौँ। भौतिक मात्र नभएर राजनीतिक र वैचारिक रूपमा पनि हाम्रो बाटो अलग भएको छ। आन्दोलनको उतार चढावले विभाजित हुनुपर्दा
म निकै भावुक हुन्छु। हरेक वर्षको चैत्र 17 गते हाम्रो लागि मात्र नभएर सम्पूर्ण क्रान्तिकारी र महिलाको लागि गौरवपूर्ण दिन हो भन्ने मलाई लाग्छ। महिलालाई दोस्रो दर्जाको रूपमा हेरिने समाजमा हामीले जेलबेरेक आफ्नो ताकत प्रस्तुत गरेको दिन थियो। त्यो कतिपयले प्रहरीको मिलेमतो बिना जेलबेरेक सम्भव थिएन पनि भन्छन्, तर त्यस्तो होइन। प्रहरीले हामीलाई कमजोर सोचेको भने अवश्य हो। महिलाले केही गर्न सक्दैनन् भनेर ढुक्क हुनु नै उनीहरूको गल्ती थियो। दर्शकवृन्द, आज हामीले ऐतिहासिक गोर्खा जेल ब्रेक शीर्षकमा कमला नहर्कीको जीवन भगाईहरू समेट्ने प्रयास गर्यौँ, जो तत्कालीन जनमुक्ति सेनाको एक ब्रिगेड कमान्डर पनि हुनुहुन्थ्यो। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव एवं प्रतिक्रिया दिन नभुल्नुहोला।